बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसा आटा पहिला खाऊ फेरि विश्वास गरौ बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं र आज अलिकति पृथक विषयवस्तुलाई उठाउन खोजिरहेका छौं विशेष गरी न्याय एउटा महत्त्वपूर्ण कुरा हो न्यायालयले सही न्याय दियोस् समयमा न्याय दियोस् नागरिक राम्रो न्याय पाएर जिउन सकुन् भन्ने चाहना सबैको हुन्छ र कतिपयको गुनासो के रहन्छ भने जुन समय सीमा भित्र मुद्दा फर्स्योर हुनुपर्ने हो त्यो समय सीमा भित्र नहुँदाखेरि वर्षौं मुद्दामा धाउँदा अदालत धाउँदा धाउँदा जीवन पनि बितिसकेको हुन्छ तर मुद्दा फर्स्योर हुँदैन भन्ने खालका गुनासोहरू पनि आउने गर्छन् तर त्यसलाई व्यवस्थित गर्नका लागि कहिलेकाहीँ न्यायालय अझै समयमित भएर लाग्न जरुरी पनि छ लागिरहेका उदाहरण पनि छन् आज हामी विशेष गरी उच्च अदालत तुलसीपुर बुटवल अदालतका रजिस्ट्रार गेहेन्द्रराज पन्तसँग कुराकानी गर्दैछौँ र मुद्दाका विषयमा मेलमिलापका विषयमा यावत विषयवस्तुलाई हामी उठाउनेछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु गेहेन्द्रजीलाई स्वागत छ आराम हुनुहुन्छ यस्तो क्षेत्रमा यहाँले कार्य सम्पादन गर्दै आउनु भएको छ के छ अहिलेसम्म काम गर्दाखेरि कस्तो अनुभव भइरहेछ कस्तो अनुभूत भइरहेछ न्यायपालिका एउटा राज्यको तीन अङ्गमध्ये एउटा प्रमुख अङ्ग हो र यस अङ्गमा काम गर्न पाउँदा म ज्यादै खुसी नै छु र जनतालाई न्याय दिने कुरामा हामीले हरेक पल सचेत रहेर काम गरिरहेका छौँ र न्यायपालिकाको आफ्नै पञ्चवर्षीय रणनीतिक योजनाहरू छन् 61 सालबाट सुरु भएको रणनीतिक योजना सुरु अहिले तेस्रो पञ्चवर्षीय रणनीति योजना पुगेको छ र यो योजनाले गर्दाखेरि न्यायपालिकाले जुन एउटा लक्ष्य लिएको छ मिसन भिजन र भ्यालु राखेको छ त्यो परिपूर्ति गर्ने दृष्टिकोणसहित अगाडि बढेको छ जस्तै तपाईँ उच्च अदालत तुलसीपुर बुटवल अदालतका रजिस्ट्रार हुनुहुन्छ विशेष गरी मुद्दा दर्तादेखि लिएर सारा त्यसको व्यवस्थापकीय जिम्मेवारी यहाँको काँधमा छ के छ यो आर्थिक अवस्था वर्षको अवस्थामा के कति मुद्दाहरू दर्ता भए कति फर्स्योर भए के कस्तो अवस्था छ त्यो बारे बताइदिनुहोस् न अहिले हामीले जुन तेस्रो रणनीतिक योजना छ पञ्चवर्षीय रणनीतिक योजना त्यसमा प्रत्येक अदालतले आफ्नो योजना बनाएको हुन्छ कार्यान्वयन योजना र विगत तिन वर्षदेखिको मुद्दा दर्ता कति छ त्यसको आधारमा अब आउने सालको लागि चाहिँ हामीले कति मुद्दाहरू दर्ता हुन्छ भन्ने किसिमले एउटा अदालत आफैले चाहिँ योजना बनाएको हुन्छ त्यसमा हामीले यो उच्च अदालत तुलसीपुर पुटोल इजलासमा 2429 मुद्दा चाहिँ दर्ता हुने लगत अनुमान गरेका थियौँ भने अहिले मुद्दाको चाप बढ्दै गएको कारणले गर्दा अहिले यो साल मात्रै हाम्रो 2105 मुद्दा दर्ता भयो र विगतको लगत्सरी आएको गत सालको गर्दा 524 स्थान गरी 2629 मुद्दाहरू चाहिँ दर्ता भएर रहेको अवस्था छ र त्यसमा हामीले चाहिँ अहिले फर्चुट पनि जुन रणनीति योजनाले लक्ष्य लिएको छ हाम्रो 70% चाहिँ फर्चुट गर्नुपर्ने हुन्छ बुटवल इजलासले र यसमा चाहिँ हामीले अहिले 52% जति चाहिँ फर्चुट गरिसकेको अवस्था चाहिँ छ जस्तो कतिपय मानिसहरू गुनासो गर्छन् गेहेन्द्रजी मुद्दाको लागि अदालत धाइन्छ चाँडै समस्याको समाधान होला फर्स्योर होला र आनन्द र ढुक्कको जीवन बाँचिएला भनेको जीवनभर मुद्दाको लागि अदालत दाउँदा धाउँदा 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 त्यो फर्स्योर भएन भन्ने खालको गुनासो हुन्छ यो गुनासो के समस्या हो यसको यो गुनासो पहिला थियो अहिले हामीले जुन योजना रणनीति योजनाहरू हाम्रो कार्यान्वयन योजनाहरूले गर्दाखेरि अहिले त्यस्तो अवस्था छैन त्यो विगतमा थियो अहिले चाहिँ हामीले हाम्रै बुटवल इजलासकै कुरा गर्ने हो भने अहिले 2 वर्ष नागेको मुद्दा 1 थान पनि छैन अब 18 महिना नागेको जम्मा 6 थान मुद्दा छ र हामीले सकेसम्म 1 वर्षभित्रै फैसला गर्ने रणनीति योजना अनुसार नै अगाडि बढेका छौँ र यसलाई सरसर्दै हेर्दाखेरि अहिले हामीले धन्ने धन्नै अधिकांश मुद्दाहरू 1 वर्षभित्रै चाहिँ रनिङ भएको अवस्था छ मात्रै 30 स्थान मुद्दा मात्रै 1 वर्ष नआएको अवस्था छ कस्तो प्रकृतिका मुद्दाहरू फर्स्योर हुन ढिलाइ हुन्छ र कस्तो प्रकृतिका मुद्दाहरू सहज ढङ्गबाट फर्स्योर हुन्छ
के अनुमान गर्नुभएको छ अहिले हामीसँग रहेको ब्याङ्किङको सुर सम्बन्धी मुद्दाहरू अलिकति रहेको अवस्था छ त्यो कार्यविधिगत कारणले गर्दाखेरि रहेको छ र अंश मुद्दाहरू लगायतका के यस्ता जटिल प्रकृतिका मुद्दाहरूमा चाहिँ अलिकति लामो समय लाग्छ नभए लेनदेन लगायतका अन्य मुद्दाहरू छोटो अवधिमै हाम्रो अदालतले फर्जट गरेको चाहिँ अवस्था छ जस्तै यहाँ व्यवस्थापकीय जिम्मेवारी पनि यहाँले सम्हाल्नु भएको छ हजुर मुद्दा दर्ता गराउने प्रक्रियामा झन्झटिलो हुन्थ्यो पहिला हजुर अहिले के छ इमेल इन्टरनेटको माध्यमबाट पनि मुद्दा दर्ता गर्ने परिपाटी मिलाउनु भएको छ अहिले हामीले आइटीमा धेरै हामी कहाँ अदालतमा न्यायपालिकामा धेरै सुधार आइसकेको छ इन्टरनेट इमेलको प्रयोगबाट पनि हामीले धेरै मुद्दाहरू दर्ता गर्न सक्छौँ तर यद्यपि अहिलेसम्म प्र्याक्टिसमा चाहिँ आएको अवस्था छैन तर हामीले दर्ताकै प्रक्रियामा डिजिटल चाहिँ अनिवार्य गरेका छौँ फिराद हामी कहाँ आउँदा पुनरावेदन आउँदाखेरि हामीले डिजिटल कपीहरू लिने र हामीले अन्त पत्राचार गर्दा समेत मेलबाटै पत्राचार गर्ने गरेको अवस्थाबाट अहिले मुद्दामा चाहिँ काम कारवाहीमा चाहिँ छिटो छरित चाहिँ भएको अवस्था चाहिँ छ मैले जानकारी पाएअनुसार यहाँ बुटोल आएको धेरै भएको छैन हजुर के छ यहाँको अवस्था के बुझ्नुभयो सरसर्ती हेर्दाखेरि बुटोल इजलासमा अहिले मुद्दाको फर्चोट चाहिँ राम्रो रहेको छ र यो हामीले 10 महिनामै 52% चाहिँ मुद्दाहरू फर्चोट गरिसकेको अवस्था छ र यो 2 वर्ष नआएको मुद्दा हामी कहाँ एउटा पनि छैन र केही थान मुद्दाहरू मात्रै 5-6 थान मुद्दाहरू मात्रै 18 महिना नआएको अवस्था छ त्यसलाई पनि हामीले यो आर्थिक वर्षभित्र फर्जट गर्ने चाहिँ लक्ष्य लिएर अगाडि बढेका छौँ र शीघ्र न्याय छिटो छरित न्याय सुलभ न्याय भन्ने न्यायपालिकाको जुन नारा छ त्यसलाई चाहिँ हामीले सार्थक रूप दिने चाहिँ प्रयास गरिरहेका छौँ अब अलिकति यो मेलमिलापको कुरा पनि म यहाँसँग जोड्न चाहे हुन्छ कस्ता कस्ता प्रकृतिका मुद्दाहरू मेलमिलाप गर्न मिल्छ र कतिको सहज वातावरण सृजना हुन्छ यहाँले के देख्नु भएको छ विशेष गरी अहिले हामी कहाँ उच्च अदालत बुटौल इजलासमा चाहिँ यो लेनदेन प्रकृतिका अंश सम्बन्ध विच्छेदका मुद्दाहरू त्यस्ता मुद्दाहरू चाहिँ बढी चाहिँ मेलमिलाप जो देवानी प्रकृतिका हुन् तीमा त मिलापत्र गर्न सकिन्छ ती मुद्दाहरू चाहिँ मिलापत्र भएका चाहिँ छन् र यो त बढी त अझ अभ्यास त जिल्ला अदालतहरूमा बढी हुन्छ किनभने सुरु चरणमै हुन्छ र सुरु चरणमा मान्छे पक्षहरूले चाहिँ सकेसम्म चाहिँ मिलेर जाउँ भन्ने किसिमको अहिलेको कन्सेप्सनलाई चाहिँ आत्मसात गर्दै मेलमिलापकर्ताज्यूहरूको सहयोग कानुन व्यवसायहरूको सहयोग र सरकारवाला सबै निकायको सहयोगको कारणले अहिले मेलमिलापलाई चाहिँ जोड दिएको अवस्था छ त्यस्तै बुटवल इजलासमा पनि मेलमिलापकर्ताज्यूहरू कानुन व्यवसायज्यूहरू मान्य न्यायाधीशज्यूहरूको सहयोग समन्वयबाट नै अहिले चाहिँ मेलमिलापमा चाहिँ मुद्दाहरू गइरहेको अवस्था चाहिँ छ कतिपय यस्तो पनि देखियो गेहेन्द्रजी वास्तवमा मेलमिलापकर्ता र पक्ष पक्षका बिच हस्ताक्षर भइसकेपछि पनि केही समयपछि फेरि चाहिँ तपाईँको मुद्दा लडेका उदाहरणहरू पनि छन् यस्तो परिस्थिति किन सिर्जना हुन्छ खास जुन मेलमिलापबाट टुङ्गिएको विषयमा त्यस्तो हुनु नपर्ने हो तर अपवादको रूपमा 80 वटा केसमा त्यस्तो हुनसक्छ के भने कहिले कहिले जुन शर्त थियो मेलमिलापमा त्यो शर्तहरू चाहिँ अर्को पक्षले पुरा नगरिदिएको अवस्थामा चाहिँ त्यस्ता इस्युहरू बल्झिन सक्छन् र त्यो स्वाभाविक पनि हुनसक्छ किनभने जुन रूपमा मेलमिलापकर्ताले समन्वय गरेर एउटा चाहिँ विवादको टुङ्गो लगाउनु भएको थियो त्यो विवादको चाहिँ सही निराकरण नभएको अवस्थामा अर्को पक्षलाई अन्याय पर्न सक्ने स्थिति रहन जाँदा त्यस्तो अवस्थामा चाहिँ पुनः चाहिँ बल्झिने अवस्था चाहिँ आउँछ जस्तै अहिलेको यो संविधानले वास्तवमा स्थानीय तहलाई पनि कानुन हेर्ने केही न केही अधिकार दिया छ यो कतिको प्रभावकारी भएको पाउनुभयो र यसले कहीँ कतै जटिलता सिर्जना गरेको जस्तो लाग्छ लाग्दैन यहाँले के अनुभूत गर्नुभएको छ अहिले सरस्वती हेर्दाखेरि हामीले अहिले मातहतको जिल्लाहरूको पनि निरीक्षण गरेका छौँ र उहाँहरूले मातहतको जिल्ला अदालतहरूले पनि तल्लो न्यायिक समितिको निरीक्षण गर्नुभएको छ निरीक्षण गर्दाखेरि त्यहाँ निकै कार्यविधिगत जटिलताहरू छन् र न्यायिक समितिलाई जुन अधिकार यो स्वायत्त शासन 2074 दफा 47 दिएको छ त्यो दिएको अधिकारको सम्बन्धमा कानुन त बन्यो तर कार्यविधि कानुनहरू बनेको अवस्था छैन र त्यो जनशक्ति पनि कस्तो छ भने कानुन पढेको जनशक्ति छैन र कानुनको न्यायको क्षेत्रमा काम गरेको जनशक्तिले मात्रै न्याय सम्पादनका कामहरू गर्न सक्ने निश्चय नै हो र त्यहाँ त्यो अनिवार्यता छ कार्यविधिको जटिलता छ
र अदालतले जुन एउटा ड्यू प्रोसेसले अवलम्बन गर्छ त्यो ड्यू प्रोसेस अवलम्बन कुरा गर्ने कुरामा चाहिँ न्यायिक समितिमा कता कता अन्योलता देखिएको छ र अलिकति त्यहाँ राजनीतिक प्रभावहरू पनि देखिएको र निर्णय गर्न अलिकति हिचकिचाहट गर्ने र आफ्नो पक्षलाई अलिकति जोड दिएको हो कि भन्ने जनगुनासो चाहिँ हामीले पनि सुनेका छौँ र कार्यविधिगत जटिलता र माथिल्लो अदा माथिल्लो निकायको निर्देशनहरू पनि जुन एउटा कार्यविधिमा आउनुपर्ने त्यो आएको अवस्था छैन त्यसले गर्दा समस्या चाहिँ धेरै जटिल छ जस्तै गेन्द्रजी हामीले के महसुस गर्यौँ भन्दाखेरि जसलाई कानुनको विषयमा राम्रोसँग ज्ञान छैन कुन मुद्दा अदालत पुर्याउनु पर्ने हो कुन मुद्दा वास्तवमा मेलमिलापबाट फैसला गर्नुपर्ने हो त्यो नबुझिकन कतिपय अदालती प्रक्रियामा जाने मुद्दाहरू पनि टुङ्ग्याउन खोजे जस्तो देखिन्छ यसले कानुनमा के जटिलता सृजना गर्छ एउटा क्षेत्राधिकार नभएको विषयमा न्यायिक समितिले अधिकार ग्रहण गर्नै मिलेन त्यो कानुन रूपमै सुरुमै प्राइमी फेसी रूपमै चाहिँ बदर हुन्छ जुन क्षेत्राधिकार ग्रहण दिएको छ अधिकार क्षेत्र दिएको छ 47(2)(1)ले दफा 47(1)(2)ले त्यो क्षेत्र त्यो सीमाभित्र रहेर केही अदा केही विषयहरू उहाँले आफैले मेलमिलापबाट टुङ्ग्याउन सक्ने अधिकार दिएको छ त्यसमा त्यही गर्नुपर्ने हुन्छ सामुदायिक मेलमिलापता मार्फत वा अन्य कुनै निकायमा पठाएर त्यो चाहिँ विवादको समाधान गर्न उहाँले सक्नुहुन्छ कानुनले दिएको छ र कतिपय विषयहरूमा चाहिँ उहाँहरूलाई चाहिँ सामान्य रूपमा छलफल गराउने र त्यो छलफलमा चाहिँ विवाद नटुङ्गिएको अवस्थामा चाहिँ अदालतमा पठाउने भन्ने एउटा कानुनको जुन क्षेत्राधिकार तोकिदिएको छ त्यो अनुसार उहाँले गर्नुपर्ने हुन्छ र कानुनमा जुन तोकिएको छ अदालतमा पठाउने विषयमा चाहिँ अदालतले पनि के गर्छ त भन्दा कुनै पनि व्यक्तिको वादी प्रतिवादी जो हुन्छ उहाँहरूको चाहिँ वादीको फिराद लिने निवेदन लिने एउटा तारिखमा राख्ने त्यसपछि प्रतिवादीलाई झिकाउने लगायतका प्रक्रिया एउटा कार्यविधि छ ड्यू प्रोसेस छ कानुनको त्यो ड्यू प्रोसेसलाई अवलम्बन गर्नुपर्ने हुन्छ त्यो अब ड्यू प्रोसेसलाई अवलम्बन नगरिएको अवस्थामा चाहिँ कता कता हामी कहाँ चाहिँ अप्ठ्यारो आउने स्थिति चाहिँ अदालत जिल्ला अदालतहरूमा चाहिँ देखिएको चाहिँ छ जस्तै एउटा दोषी मान्छे समाजमा घुमेर हिँडिरहेको हुन्छ कहिलेकाहीँ निर्दोषी पनि कानुनको फन्दामा पर्छ यस्तो विषयलाई मुद्दा दर्ता गर्ने सवालमा कतिको विवेक पुर्याउन जरुरी छ के देख्नुहुन्छ अब दर्ता गर्ने क्रममा भन्दा पनि हामीले त एउटा रजिस्ट्रारको हैसियतले एउटा अभियोग आइसकेपछि चाहे जिल्ला अदालतमा होस् चाहे उच्च अदालतमा अभियोग आइसकेपछि अनुसन्धान गर्ने निकाय प्रहरी हो अभियोजन गर्ने काम सरकारी न्यायाधिवक्ताको जिउको हो भने दर्ता गर्ने काम अदालतको रजिस्ट्रारको हो र अभियोग आइसकेपछि हामीले त्यसमा उपस्थिति प्रतिवादी हुनुहुन्छ कि हुनुहुन्न फरार हुनुहुन्छ कि त्यो हेरेर आवश्यक दोषी प्रमाणहरू के छन् ती कुराहरू लिएर हामीले दर्ता गर्छौँ र त्यो अरू विषय त बेन्चबाट नै हेर्ने कुराहरू के छ अहिलेसम्म तपाईँले अध्ययन गर्दाखेरि यत्रो लामो समय कानुन क्षेत्रमा काम गर्नुभयो कुन समुदाय कुन वर्गका मानिसहरू बढी न्यायालय आएको पाउनुभयो अब अहिले ठ्याक्कै हामीले त्यसरी भन्न सक्ने अवस्था चाहिँ छैन हामी कहाँ अनुसन्धान यो विषयमा भएको चाहिँ छैन तर समष्टिगत रूपमा हेर्दाखेरि जो अन्यायमा परेको छ जो अलि बुझेको छ जो शिक्षित वर्ग छ उहाँहरूले चाहिँ अलिकति अदालतमा गएर विवादको शान्तिपूर्ण समाधान गर्नुपर्छ भन्ने किसिमले मान्यताले अदालत आएको चाहिँ देखिन्छ के छ अब यो आर्थिक वर्ष पनि अब धेरै बाँकी छैन अब मुद्दा दर्ता गर्ने प्रक्रिया चलिरहेछ के छ अब अन्तिम घडीसम्म यहाँले चाहिँ दर्ता गर्नुहुन्छ हजुर कस्तो देखिन्छ यो हेर्दाखेरि अहिले मुद्दाको चाहे जिल्ला अदालत होस् चाहे उच्च अदालतमा अहिले मुद्दाको दर्ताको क्रम चाहिँ बढेको छ र त्यही जनशक्ति र त्यही भौतिक पूर्वाधारले अहिलेको केही वर्ष धान्ने अवस्था देखिँदैन र जनशक्ति र न्यायिक जनशक्तिलाई अलिकति थप गर्नुपर्ने अवस्था देखिन्छ र मुद्दाको फर्चोट चाहिँ जनशक्तिको अभावमा चाहिँ अलिक कम हुँदै गइरहेको चाहिँ छ जस्तै हामीले कुनै एउटा जिल्ला अदालतमा 3,000 मुद्दा मात्रै दर्ता हुन्छ भन्ने अपेक्षा गरेका थियौँ भने अहिले बढेर 4,500 पुगेको अवस्था छ जबकि एउटा माननीय न्यायाधीशज्यूलाई योजना भने 300-400 चाहिँ बढीमा 500 चाहिँ मुद्दा फर्चोट गर्ने एउटा योजनाले तोकेको छ जबकि 500 बढी मुद्दा दर्ता हुने बित्तिकै ती पेन्डिङमा रहने अवस्था चाहिँ हुन्छ त्यसले गर्दा अबको आउँदा दिनमा जो संघीय निकाय हो उसले चाहिँ यो न्यायाधीशको जनशक्ति थप गर्ने र सहायक जनशक्ति थप गर्ने विषयमा होमवर्क गर्न जरुरी भइसक्यो जस्तै कार्य सम्पादनमा चुस्त र दुरुस्त ढङ्गबाट अगाडि बढाउनका लागि यहाँहरू बिचमै कतिको छलफल हुन्छ
त्यो छलफल किन जरुरी छ जरुरी छ हामी यो न्यायपालिकाको रणनीति योजना लागू भएपछि हामी प्रत्येक अदालतहरुले चार महिनामा आन्तरिक समीक्षा पनि गर्छौं र तल मातहतका अदालतहरुलाई बोलाएर समीक्षा पनि राख्छौं र सर्वोच्च अदालतले पनि समय समयमा यो आफ्नो काम कारबाहीको बारेमा समीक्षा गर्दछ हाम्रो लक्ष्य के थियो हामी कहाँ पुग्यौं र कति मुद्दाहरु के कारण रोकिएका छन् भनेर समीक्षा हुन्छ र त्यसले गर्दाखेरि कार्य सम्पादनमा चाहिँ अलिक चुस्तता दुरुस्तता आएको चाहिँ अवस्था छ के छ यो गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने केही खल छ छ अझ हामी कहाँ चाहिँ यो कम्प्युटराइज जुन सिस्टम अलिकति प्रवेश त गरायौँ तर यो पर्याप्त छैन प्रत्येक शाखा फाँटमा हामीले एक एकवटा कम्प्युटर मात्र दिएका छौँ जस्तो फैसला लेखनको लागि पनि हामीले कम्प्युटर त उपलब्ध गराएका छौँ तर पुरानो छ दस वर्ष अगाडि जुन खरिद गरिएका कम्प्युटरहरू छन् तिनले स्लो भएको कारणले गर्दा र अन्य त्यस्तै इलेक्ट्रोनिक उपकरणहरू चाहिँ पुरानो भएको कारणले गर्दा कार्य सम्पादनमा यसले चाहिँ असर पुर्याएको चाहिँ छ के छ कार्य सम्पादनको गर्ने सवालमा चुनौतीहरू के छन् चुनौतीहरू नभएको कुनै पनि निकाय हुँदैन हामी कहाँ पनि धेरै चुनौतीहरू छन् अहिले कानुन पढेको जनशक्ति कम छ र अहिले जुन राजपत्र अनुकित तहमा आउने जनशक्ति हुनुहुन्छ उहाँहरू चाहिँ कानुनभन्दा बाहिरको विषय पढेर आउनुभएको छ र अदालतमा काम गर्दाखेरि सुरुदेखि नै कानुनलाई नै खेलाउनु पर्ने हुन्छ र कानुनलाई खेलाउनु पर्ने हुँदा कार्यविधि बुझ्नुपर्ने हुन्छ र त्यो कानुन र कार्यविधि नबुझेको जनशक्तिले छिटो कार्य सम्पादन गर्नमा चाहिँ अलिकति नकारात्मक भूमिका खेलेको देखिन्छ जो भर्खर नयाँ आएको छ उहाँले सिकाउने समय पनि पर्याप्त नहुने र उहाँहरूले पनि त्यो कार्यविधिलाई फलो गर्न नजानेको कारणले गर्दा धेरै जटिलताहरू आएको छ अबको आउँदा दिनहरूमा चाहिँ न्यायिक जनशक्तिको रूपमा चाहिँ कानुन पढेकोलाई नै राजपत्र अनुकित तहमा चाहिँ ल्याउने चाहिँ प्रयास गर्नुपर्ने देखिन्छ जस्तै यो भूमिकाको कुरा हुन्छ नि यहाँले जस्तै न्याय सम्पादनमा ज जसले जहाँ जहाँ जे जे भूमिका खेल्नुपर्छ त्यो भूमिका कस्तो हुन जरुरी ठान्नुहुन्छ यहाँले अब प्रत्येक वकिलले खेल्ने भूमिका हुन्छ चाहे अन्य पक्ष विपक्षले खेल्ने भूमिका हुन्छ अब हामीले अदालतको तहबाट हेर्दाखेरि प्रत्येक सेवाग्राहीलाई छिटो छरितो सेवा दिने उहाँहरूको समस्या के छ तुरुन्त निराकरण गर्न प्रयास गर्ने हामीले छोटो छोटो तारिखहरू दिने अवधि जुन फैसलाको लागि चाहिँ अङ्ग पुगिसकेको छ उहाँहरूको लागि छिटो पेशी चढाउने र हामीले सकेसम्म सेवाग्राहीलाई सुविधा दिनको लागि यो एसएमएस सिस्टमहरू र अनलाइन तारिखहरूका व्यवस्था पनि गरेका छौँ यसले पक्कै पनि सेवाग्राहीहरूलाई अलिक सुविधा पुगेको चाहिँ छ के चाहिँ यो कतिको प्रभावकारी भएको छ जुन तपाईँहरूले गरिराख्नु भएको छ नि अब अहिलेको सेवाको कुराहरू कतिको प्रभावकारी मान्छे विकट ठाउँमा बस्ने मानिसहरू पनि छन् जहाँ नेट इन्टरनेटको असुविधा छ रहने ठाउँको मानिसहरू पनि छन् यो कतिको प्रभावकारी हुँदो रहेछ नेट सुविधा पुगेको र टेलिफोन मोबाइल सुविधाहरू पुगेको ठाउँमा चाहिँ यो प्रभावकारी नै देखिएको छ तर अब जहाँ नेट एक्सेस छैन त्यसको लागि त अलिकति अप्ठ्यारै छ त्यसको लागि त म्यानुअलै अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ हामी एकदमै अन्त्यमा छौँ एउटा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ किनकि मानिसले सही न्याय पाओस् सही बाटो पाओस् भन्ने हरेकको चाहना हुन्छ र मुद्दा पनि समयमै फर्सोट होस् समयमै फर्सोट भएर न्याय पाउने मान्छेले सही ढङ्गबाट पाओस् भन्ने प्रत्येकको चाहना हुन्छ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ एउटा जिम्मेवार नागरिक भएको नाताले बुद्ध टिभी मार्फत तपाईँ के भन्न चाहनुहुन्छ अहिले न्यायमा जुन चुनौतीहरू देखिएका छन् जनआस्थामा अलिकति खस्कुँदो छ त्यसलाई हामीले सुधार गर्नको लागि प्रयास गरिरहेका छौँ र हामीले विवादलाई शान्तिपूर्ण रूपमा समाधान गर्नको लागि अदालतले विभिन्न योजनाहरू बनाएर अगाडि बढिरहेको छ र हामीले सकेसम्म चाहिँ न्यायको उपभोक्ताहरूलाई सहज रूपमा चाहिँ न्याय दिन सकौँ भन्ने किसिमले लागेका छौँ र बाहिर जुन एउटा चाहिँ नकारात्मक हल्लाहरू छ त्यसको पछि नलागिकन आफूले एउटा न्याय प्राप्त गर्दछु भनेर अदालत समक्ष आउनुहोस् केही समस्या भयो भने रजिस्ट्रार सिस्तेदार समक्ष भेट्नुहोस् न्यायाधीश समक्ष पनि भेट्न सकिन्छ र हामीले मिट द जज आउटरिच प्रोग्रामहरू पनि राखेका छौँ त्यस्ता कार्यक्रमहरू मार्फत पनि यहाँहरूले आफ्ना समस्याहरू गुनासोहरू राख्न सक्नुहुन्छ र हामीले त्यसलाई सुधार गर्नेछौँ केही कमी कमजोरी छन् चुनौती छन् भने हामी त्यसलाई सुधार गर्न तयारै छौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु मलाई पनि यहाँ जुन आमन्त्रण गरेर एउटा दुई चार शब्द राख्ने मौका दिनुभयो त्यसको लागि बुद्ध टेलिभिजन परिवारलाई र यहाँलाई हार्दिक धन्यवाद दिन्छु नमस्कार
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ उच्च अदालत तुलसीपुर बुटवल अदालतका रजिस्ट्रार गेहेन्द्र राज पन्तसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार। सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। अनन्त भोगको पिसाटा, पहिला खाऊ फेरि विश्वास गरौ।